निर्माण व्यवसायी साथीहरूलाई यो कोभिडको बीचमा पनि समयमै काम सक्नका निम्ति म अनुरोध गर्छु। अबको दुनियाँमा शिक्षा क्षेत्र निकै महत्त्वपूर्ण छ। हिजो हामी के ठान्थ्यौं भने हाम्रो उखान थियो, जसका भैँसी उसको वन, जसका छोरा उसको धन। छोरीहरूको त पुरै थिएन। तर आज के भयो भन्दाखेरि जोसित ज्ञान छ, सिप छ, क्षमता छ, त्यो चाहिँ सबैभन्दा ठूलो धन हो। त्यसैले यसलाई सफ्ट पावर मानिन्छ। अहिले ठूला देशहरू शक्तिको तामस निकाल्नु पर्छ, त्यसैले हतियार कारखाना खोल्छन्, आणविक भट्टीहरू खोल्छन्। तर हामीलाई हाम्रो ज्ञान र सिप, हाम्रा नागरिकको रोजगारी र हाम्रो सुख र समृद्धि र हाम्रो शान्तिको पनि कायम राख्नु छ विश्वव्यापी रूपमा। त्यस हिसाबले हामी अहिले लामो एउटा संघर्षपछि हामी अभिशप्त छौं इतिहासका पीडाहरूबाट र कहिलेकाहीँ त्यो दोहोरिन खोज्छ राष्ट्रिय राजनीतिमा। अब हामी पछाडि फर्किन सक्दैनौं। म अनुरोध गर्न चाहन्छु, नेपाल पछाडि फर्किन सक्दैन, अगाडि बढ्ने यात्रा सुरु भयो। किनभने 146 वर्ष प्लस 10 वर्ष गरी झन्डै 156 वर्ष लामो राजनीतिक आन्दोलन मात्रै भएको देश नेपाल। राजनीतिक आन्दोलन सकियो, अब निर्माण, विकास, प्रगति, त्यसका लाभहरू आम जनताले प्राप्त गर्नुपर्दछ, जहाँबाट सुखी नेपाली र समृद्ध नेपाल, खुशी नेपाली र समृद्ध नेपाल। सुख जेबाट नि प्राप्त हुन्छ, तर खुशी धेरै महत्त्वपूर्ण चिज छ। मान्छे किन आत्महत्या गर्छ? यस्ता अनेकौं चिजहरू हुन्छ। त्यसैले शिक्षा क्षेत्रमा एउटा ठूलो संसार छ, विशाल ज्ञान छ। अहिले कोभिडसित हामी लड्दैछौं। यसको निम्ति के चाहियो त? अध्ययन अनुसन्धान चाहियो, ल्याबहरू चाहियो, प्रयोगशालाहरू चाहियो, परीक्षणहरू चाहियो। त्यसको निम्ति हामीसित शैक्षिक जनशक्ति नै चाहिन्छ। त्यसैले विद्यालयमा लगानी गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। अब यसको भौतिक संरचना बन्यो, यो विद्यालय आफैमा निकै राम्रो छ। पहिला पहिला म पनि आउँथे, म अर्कै उद्देश्यले आउँथे, पार्टीको संगठन गर्न, विद्यार्थीहरूलाई आन्दोलित गर्न। यहाँ देवकुमार सर आउनु भएको रहेछ, उहाँ मेरो पुरानो मित्र हो, 40-42 तिरकै। ठिक छ, ठिक राम्रोसित समयमै सक्दिनु होला। मेरो अनुरोध यति नै छ, किनभने हामी सबैले गर्ने हो। जब समुदाय जाग्यो सबै काम भयो। अब 35 करोड 30 करोड के करोडका कुरा चाहिँ नलिएर आउनु क्या। खुरुखुरु के गर्ने हो, योजना ल्याउनु, काम ड्याङ ड्याङ अगाडि बढाउनु, सकियो नि। यो करोडको गीत गाएर हिँड्ने समय सक्यो। यो पञ्चायतकाल होइन, नेताका दैला आउनु पर्ने। यो प्लानिङ लिएर आउने कुरा हो। प्लानिङ लिएर आउने, काम अगाडि बढाउने। मैले लामो कुरै गर्दिनँ। जे भनेको पहिला हामी फड्को मार्दैछौँ। कतिपयलाई लाग्दैछ देशमा समाजवाद नै खायो रे सरकारले भन्छन् कोही कोही। अहिले राजनीतिक कुरा त नगर भन्नुभयो, तर राजनीति यस्तो चिज हो, प्याजको भाउ बढे पनि चुलोमा राजनीति हुन्छ, मट्टीतेलको भाउ बढे पनि राजनीति हुन्छ। विद्यार्थीले जुलुस निकाल्छन्, सुरक्षाकर्मीलाई हैरान हुन्छ, अरू नै कारणले पर्छ। त्यसैले राजनीतिक कुरा नगरी त कसरी जान सकियो र? फेरि मान्छे हामी त्यही, अलिकति त गर्नै पर्छ। किनभने सबै कुरालाई गाइड गर्ने, राजनीतिमा हस्तक्षेप जनताले गरेनन् भने, राजनीतिमा हस्तक्षेप युवा पुस्ताले गरेन भने सही राजनीति, सही विचार, सही दृष्टिकोण निर्माण गर्न। हामी अनेक कुरा सुन्छौं, राष्ट्रवाद कमजोर भयो मान्छेहरू भन्छन्, बुझ्नु पर्दैन कुरा। 146 वर्षसम्म नक्सा कहाँ हो त्यसको भनेर थाहा नपाउनेहरूले राष्ट्रवाद कमजोर हो भन्ने मिल्ने समय हो यो? मिल्छ? बहस केमा भएको छ? कसलाई भेट्यो रे? जोसुकैलाई भेटोस्, हाम्रो जमिन फिर्ता हुनु पर्यो, त्यति होइन हाम्रो चासो। जमिन फिर्ता मुद्दा हो कि कसैलाई भेटेको कुरा मुद्दा? के हामी वीर गोर्खाली भनेर अब चाहिँ हाम्रो सेना पुलिसलाई लड्न जाऊ भनेर पठाउने कि शान्तिपूर्ण समाधान र कूटनीतिक समाधान खोज्ने सीमा समस्याको सन्दर्भ? यी चिजहरू छन्। त्यसैले शिक्षित नागरिक जन्माउनुको धेरै महत्त्वपूर्ण छ, किनभने बुझेको समाजले नै बढ्ता प्रगति गर्छ। समाजवाद लागू भएन भन्छन्, एकैचोटि समाजवाद संसारमा लागू हुँदैन, भ्रमको खेती नगरौँ। समाजवाद के हो? कोभिडले यत्रो समस्या बनायो, राज्यले सके जति सहयोग गरेछ। आज भारतको मृत्यु दर कति छ?
1.5 भन्दा बढी। पाकिस्तानको कति छ? 2% भन्दा बढी। अफगानिस्तानको कति छ? 3% भन्दा बढी। संसारको सबैभन्दा शक्ति राष्ट्र भनेको अमेरिकाको हाया तोबा भएको छ। आज भेन्टिलेटरहरूको संख्या थपिएको छ। एक ठाउँमा जम्मी टेकुमा रहेको ल्याब पनि ठिक हो कि बेठिक हो भनेर हङकङ पुर्याउनु पर्थ्यो टेस्ट गर्न। आज करिब 97 ठाउँमा यसको टेस्ट हुन थालेको छ कोभिडको। पहिला नागरिक बचाउनु पर्छ विकासका निम्ति, जनताका लागि। सबै कुरा जनताका लागि हो भने जनता जोगाउनु पर्यो। त्यसैले त्यहाँ पनि लगानी छ। सारा सामुदायिक यो सामाजिक अभियानहरू अगाडि बढेका छन्। चाहे त्यो वृद्ध भत्ताको कुरा गर्नुहोस्, चाहे एकल महिला भत्ताको कुरा गर्नुहोस्, चाहे अल्पसंख्यकहरूलाई सुरक्षित गर्ने कुरा गर्नुहोस्, चाहे माध्यमिक विद्यालयसम्म निशुल्क गर्ने कुरा गर्नुहोस्, यो समाजवादतर्फको यात्रा होइन। त्यसैले कहिलेकाहीँ समय शान्त हुन्छ, मान्छे असन्तुष्ट हुन्छन् पदहरूका कारणले, स्वार्थहरूका कारणले। तर देश आफ्नो गतिमा अगाडि बढ्छ र स्वाभाविक रूपमा हामी थुप्रै काम गरिरहेका छौँ। यही काभ्रेमा हेर्नुहोस्, आफ्नो गाउँठाउँ हेर्नुहोस्, विकास भयो कि भएन? बाटाहरू हेर्न थाल्नुहोस्, स्कुलहरू हेर्न थाल्नुहोस्, स्वास्थ्य चौकीहरू हेर्न थाल्नुहोस्, आफ्नो वरिपरि हेर्नुहोस्, काम भएको भइ छ। काम भएन भनेर यिनीहरू देखेर छक्क परिन्छ। बरु यसो भन्नु राम्रो हुन्छ, मैले पद पाइनँ त्यसैले मैले कामै देखिनँ, त्यो भन्दा हुन्छ। यी के काम भयो? बाटो बनिरहेको छैन, उताबाट कताबाट छोटो हुन्छ भनेर हामी जलविद्युतका पनि सम्भाव्यताहरू सकेका छैनौँ। सक्यो त सुनकोशीको सम्भाव्यता। हामी युनिभर्सिटीहरूको कुरा गरिरहेका छैनौँ। यही पनौतीमा अर्को युनिभर्सिटी आउँछ। ल मैले बताएँ आज केका निम्ति आउँछ? विकासको निम्ति मात्रै होइन, ज्ञान, सिप र रोजगारीको निम्ति पनि आउँछ। कपाल काट्ने मान्छे बाहिरबाट ल्याउनु पर्ने, कपाल काट्ने मान्छे हाम्रो कपाल काट्न। काना लुर्गा लाउँछौँ हामी सबै, खास गरी समाजमा गहना बनाउँछौँ, त्यो 80% बाहिरका श्रमिक लिएर आउनु पर्ने, हामीसित त्यो सिप नहुने। घर बनाउँछौँ, प्लम्बिङ गर्न बाहिरबाट मान्छे ल्याउनु पर्ने। अनि हामी रेमिट्यान्स, हामी उल्टो रेमिट्यान्स तिर्छौँ भारतलाई $3.5 अर्ब प्रत्येक वर्ष, अनि हामी गरिब भन्छौँ। यही बीचमा हो 13वटा इन्डिकेटर अगाडि बढेका छन् 3 वर्षमा। चाहे त्यो मानव विकासको सूचाङ्कमा होस्, चाहे सुशासनको कुरामा होस्। अब गल्ती कमजोरी के भएको छ भनेर भन्छन्, भयो भने राज्यका निकायहरूबाट छलफल हुन्छ, त्यहाँबाट मुद्दा मामिलाबाट अगाडि बढ्नुपर्छ। मै हो त उदाहरण, मैले चुनौती दिएको छु। म माथि अभियोग लाग्यो, मैले रिजाइन गरेँ। मैले भनेको छु दुधको दुध, पानीको पानी छुट्याउनु पर्छ। दोषी हो भने कारवाही गर्नुपर्छ, उन्मुक्ति कसैलाई दिन सकिँदैन। चाहे प्रधानमन्त्री हो, चाहे मन्त्री हो, चाहे सांसद होस्, डेमोक्रेसी त्यो। आफ्ना बारेमा कुरा उठ्न थाल्यो भने चाहिँ पुच्छर लुकाएर मुख छोपेर दौडिया छ, अर्काको बारेमा ठुला कुरा गरेर हिँड्ने। जाउँ अदालत, जाउँ अख्तियार, सबैतिर गरौँ। र हामी सुशासन चाहन्छौँ, कुरा होइन व्यवहारमा पुष्टि हुनु पर्यो। त्यस हिसाबले हामी जाने हो। काम दनादन भएका छन्। डाँडापारी बाटो पनि जोडिन्छ, झोलुङ्गामा बिरामी बोक्नु पर्दैन, जोडिन्छ नि, सुरु भएको छ। पनौतीकै बाटो हेरे नि भइहाल्यो, सुरु भएकै छ। त्यसैले विकास निर्माण भएन भन्ने कुरा अत्यन्त पूर्वाग्रहपूर्ण कुरा छ। यदि त्यस्तो विकास हुन्थ्यो भने कोलम्बसले पत्ता लगाएपछि अमेरिका कहाँ पुग्यो? कति वर्ष लाग्यो? आज हामी यो स्कुललाई आइटी बनाउन थाल्यौँ होइन? हिजो भारी बोक्नु पर्थ्यो, पछि उद्योग सुरु भयो, कल कारखाना सुरु भए, यातायातको सुरु भयो, मेसिनीकरण भयो, अहिले इन्टरनेट आयो, नेट आयो। अब धेरै चिज त्यहाँ छ। अब अपरेसन गर्न डाक्टर हस्पिटलमा उपस्थित हुनु पर्दैन नि, टाढैबाट हुन्छ। जमिन नाप्न पहिला नापीहरू कुद्नु पर्थ्यो, अहिले ड्रोन उडाउँदा हुन्छ। त्यसैले नयाँ ठाउँतिर हामी गइरहेका छौँ र शिक्षाले त्यही गर्ने।
मदन मुन्ना युनिभर्सिटी पनि काभ्रेमा छ। मान्छे भन्छन् के गरे किनभने त्यो गर्नुपर्ने छ। 20,000 विद्यार्थी पढ्नेछन् र हाम्रो एउटा उच्च जनशक्ति बन्नेछ। त्यही त होला नि। त्यसैले विकासभित्र धारो पनि जोड्नु पर्यो, पानी पनि जोड्नु पर्यो। सबै चिज भइरहेका छन्। म यो विकासको कुरामा यति मात्रै बताउन चाहन्छु, जे निर्वाचनको बेलामा जे भने हो त्यो सिरानीमा हालेर राख्नु भनेको छु मैले। अर्को निर्वाचनको बेला झिक्नु भनेको छु मैले। एक नाप्नु भनेको छु। नपुगे भोट नदिनु नि, गन्थनै सिद्धियो नि। किन चाहिँ गरेछ, हिँडेछ, यसो भनेछ, त्यसो भनेछ। समातेर लगाएर भोट हाल्न मिल्दैन। अब भरतपुरमा जस्तो च्यातेर मुखा कोच्न मिल्दैन। अब डेमोक्रेसी आइसक्यो, जनता भइसक्यो, सारा भइसक्यो। सिद्धियो त कुरा। जनता होइन सार्वभौम सम्पन्न भनेको। जनताले प्रधानमन्त्री निर्वाचित गर्छ अनि कोठरी बसेर हटाउनु पर्यो। के हटाउने? अर्को निर्वाचनले हटाउँछ नि त गल्ती गरे केपी ओलीलाई। कुरा सकियो। पार्टीको महाधिवेशन हुन्छ, पार्टीले हटाउँछ। राजनीतिक स्थिरताको माग गरेको हामीले। राजनीतिक स्थिरताभित्र विकासको चाहिँ गतिशीलता खोजेको, प्रगतिको गतिशीलता खोजेको यही चिज हो। त्यसैले कहीँ कुनै त्रुटि भएका छैनन् यति मान्न सकिन्छ। सोचे जति भएका छैनन्। यो चाहिँ साँचो कुरा। त्यस हिसाबले जाउँ। कुनै उत्तेजित हुनुपर्ने छैन, आक्रोशित हुनुपर्ने छैन। हामीले देखेका छौँ, इतिहास पढेका छौँ र क्रमिक विकासको सिद्धान्त अनुसारको एउटा काम दीर्घकालीन विकास अन्तर्गतको अर्को काम भएको छ। विकास के त्यही पनौतीमा त्यो सशस्त्रको बनिरहेछ त, त्यो होइन। हामीलाई चाहिँदैन। यी साँगामा अर्को डिफेन्स युनिभर्सिटी बन्दैछ, त्यो चाहिँदैन। किन डिफेन्स युनिभर्सिटी चाहियो? कोसित लड्नु छ र भन्ने नि कुरा हुन्छ। हामी आफ्नो देशलाई सुरक्षित राख्नुपर्ने होला नि। त्यसको निम्ति स्ट्राटेजीको अध्ययन गर्नु पर्यो। संसारभरिका भूपरिवेष्टित देशहरू कसरी आफ्नो सार्वभौम सत्तालाई जोगाउँछन्, कसरी उनीहरूले वैदेशिक सम्बन्धहरूलाई ब्यालेन्समा राख्छन्, राष्ट्रिय सुरक्षा र प्रतिरक्षाको कुरा कसरी अगाडि बढाउँछन्, यो त सबै महत्त्वपूर्ण कुरा हो नि। हिजो बम पड्किँदा मान्छेलाई सुरक्षाको कति महसुस हो। आज शान्ति छ, त्यसैले केही मतलब लाग्दैन। यहाँ लगानी गर्नु पर्ला जस्तो लाग्दैन हामीलाई। तर हाम्रो सेना पुलिसलाई बङ्कर टु ब्यारेकमा फर्काउनु पर्ने पनि विकास हो। यी चिजहरूको छ। त्यसैले राज्य सबैतिर केन्द्रीकृत हुन्छ। पुँजीको अभाव छ। पुँजी क्रमशः राष्ट्रिय पुँजी र अन्तर्राष्ट्रिय सरसहयोगहरू जुटाएर क्रमशः जानुपर्छ। उड्न खोजेर हुँदैन। काम सुरु भएको छ। यो के हो? यो 2 वर्ष अगाडिसँग कुरा थियो। अहिले रेलको कुरा भन्छन् नि। यहाँ स्कुल बनाउने कुरा थियो, जमिनै थिएन। अनि आज त शिलान्यास भयो नि। 2 वर्षपछि राम्रो बिल्डिङ बन्छ नि, अनि विकास देखिन्छ। यस्तै होइन कुरा, प्रक्रिया। त्यसैले कोही पनि आतिनु आवश्यक छैन। दृढतापूर्वक देश निर्माणको कुरा, राष्ट्रियताको सम्वर्धन र संरक्षण गर्ने कुरा, प्रगतिलाई अगाडि बढाउने कुरा, समाजका समग्र क्षेत्रलाई अगाडि बढाउने कुरामा सरकारले काम गरिरहेकै छ। त्यस हिसाबले हामी साथमा उभियौँ। किनभने जुन पार्टीमा जुन पार्टीमा लाए पनि सरकारले यो जमिनै उपलब्ध नगराइदिएको थियो भने त अब के गर्ने? पैसै नदिएको थियो भने के गर्ने? त्यसैले सरकार जनतासित, जनता सरकारसित। यो कुनै टाढिने कुरा छैन, माछो र पानी जस्तो। जनताले फैसला गरिहाल्छन् नि। जनताका आँखा छन्, जनताको विवेक छ, उनको विश्लेषण क्षमता छ। त्यस हिसाबले जाने हो। हामीले अनेक कुरा सोचेका छौँ। सोचेकै कुरा गर्नुहुन्छ भने हामी 2टा सुरुङ सोचिरहेका छौँ। भक्तपुरबाट 5 खाल सुरुङ छेड्ने हो। यतापट्टि छेड्नु पर्ने कि नपर्ने अध्ययन चाहिँ सुरु भएको छ। किनभने यो काठमाडौँबाट एकदमै नजिकै जस्तो सुरुङै चाहिएला जस्तो छैन। यी उभिएर त्यसो भन्दा के गरे भन्नु होला। किनभने यहाँ चाहिँ यो मानव बस्तीको जस्तो एरिया भयो कि एकदम सुस्वास्थ्य जस्तो। अब औद्योगिक क्षेत्र जस्तो बन्न सकिन्थ्यौँ 5 खालहरू। त्यसैले कहाँ के सम्भावना हुन्छ? हामीले किन महाभारत रेलको कुरा गर्यौँ? यो कुरा थियो। अहिले त 4-5 करोड पैसा छ नि। किन? तपाईँहरूलाई म बताउँछु। मान्छे शिक्षा पाएपछि क्रेसन गर्दो रहेछ। एउटा अमेरिकन केटाले भर्खर पोर्टर भन्ने एउटा डकुमेन्ट्री बनायो होइन? अमेरिकन केटाले 24 वर्षकोले
गरो केही पनि गरे होइन। यतिकै डुल्ला आएको भए पर्यटक हुन्थ्यो, ऊ पोर्टर बन्थ्यो। यहाँको भरियाको जीवन उसले कसरी, हिमाल चढ्ने भरियाहरूले कसरी कहाँ खान्छन्, कहाँ सुत्छन्, कहाँ बस्छन्, कति ज्याला पाउँछन्, कति जोखिम मोल्नुपर्छ, एउटा त्यही बनायो। हलिउडवालामा गएर एडिटिङ भएर अब त्यो फिल्मको रूपमा आयो। यहाँ 11 दिन हिँड्यो, उसले 11 करोड डलर कमाउने हो क्या 11 दिनमा। फेरि त्यसैले शिक्षाले चाहिँ त्यस्तो चिजमा रूपान्तरण गरिदिने, नयाँ कुरा सोच्ने हो। अनेक एपहरू बनाउने कुरा पनि छन् नि अहिले। त्यसैले यस हिसाबले जाने हो साथीहरू। अब धेरै, अब यहाँ हुन त मैले पनि सुनेको छु विभिन्न खाले, कतिलाई यो कार्यक्रम नभए हुन्थ्यो जस्तो नि लागेको थियो होला। अब यो रिसा गर्ने रिसाइले मर्दछ भन्ने गीत जस्तो हो। गरिरहनुहोस्, बस्नुहोस्, तपाईँ त्यही ठाउँमा हुनुहुन्छ। हामी निरन्तर अगाडि बढ्छौँ, निरन्तर काम गर्छौँ र आउने चुनौतीहरूलाई निरन्तर सामना गर्छौँ। नेतृत्वसित त्यो दृढता हुन्छ, जनताले त्यो कुरालाई महसुस गर्छ। त्यही हिसाबले जाने हो। अब गइराखिया छ, धेरै कुरा छ, तलको स्कुलमा पनि जाने कुरा छ। बाहिर बस्या साथीहरूले पैसा पठाएका छन्, हुँदो रहेछ नि त। सरकार, जनता, समाजसेवी सबै लागेपछि देश त छिटै अगाडि बढ्छ। हेर्न पर्छ हामीले ती सबै कुराहरू। धनी भनिएका देशहरूमा पनि ठुल्ठुलो समस्या छ, हामी कहाँ पनि समस्या छन्। विश्वसँगै हामी सँगै अघि बढ्ने हो। लामो कुरा किन गर्ने, मैले अघि नै भने केही भाषण गर्नु थिएन, तर आइसकेपछि उभिनु पर्ने, बोल्न पर्ने। अब नबोली गयो भने किन नबोल्या भन्ने तपाईँहरूलाई लाग्ने, बोल्यो भने के बोल्यो भनेर पत्रकार साथीहरूलाई चाहिँ फेरि कहाँनिर छिद्र छ भनेर न्यु खोज्नु नि पर्यो। गर्नुहोस्, मैले प्रश्न भनिदिएको छु होइन, एकदम सिधा सिधी कुरा छ। हामी दृढतापूर्वक सरकार अविचलित ढङ्गले आफ्नो घोषणापत्र अनुसार अगाडि बढेको छ। जसले चुनौती दिएका छन् ती सबै काम लाग्नेवाला छैन। अब ठुलो पार्टीमा विवाद हो, विवाद जम्मै ठुला पार्टीमा भएका छन्। प्रतिपक्षमा नि विवाद छ, सत्ता पक्षमा नि विवाद छ। डेमोक्रेसीको एउटा कुरा त्यही हो कि विवाद भइरहन्छन्। ती विवादहरू पानीको फोको जस्तो, के न जस्तो, तुफान जस्तो आउँछ, अन्तिममा चियाको कपको तुफान जस्तो भएर सिद्धिन्छन्। बाँकी केही हुनेवाला छैन। साथीहरूसित भेटघाट भयो, कुरा भयो। अब यहाँका विद्यार्थीहरूले राम्रो लाभ लिउन्। नमुना त यसै बनाउने नै भनेको छ। देशभरिको बनाउनलाई त धेरै कुरा चाहिन्छ होला। त्यो लक्ष्यलाई म सलाम गर्न चाहन्छु।